स्ट्रेट लाइन मेथड एसएल मेथड हुन्छ फर्स्टमा यो लेखौँ स्ट्रेट लाइन मेथड सेकेन्ड डिक्लाइनिङ ब्यालेन्स मेथड डिबी मेथड थर्डमा डबल डिक्लाइनिङ ब्यालेन्स मेथड डिडिबी मेथड भन्छ फोर्थमा डिक्लाइनिङ or and भनौँ declining and double declining balance method switch over to straight line. फिफ्थमा sum of the year digit SYD अथवा SOYD method. सिक्समा unit production method. सेभेनमा modified accelerated cost recovery system MACRS method. र एटमा sinking fund method. यो 8वटा मेथड पढ्छौँ हामी यसलाई कपी गर्नुहोस् त मेथडहरू के छ भनेर सोधिरहेको हुन्छ एक्जाममा सर हजुरले स्क्रिन शेयर गर्नु भएछ के स्क्रिन आएको छैन छैन सर सर आएको छ सर आएको छ है हेर्नुहोस् त तपाईँकोमा के भयो मलाई पिन गर्नुहोस् न मेरो उसमा पिन गर्नुहोस् त्यो भयो भने आउँछ होला सायद आयो सर आयो यो 8वटा मेथडहरू पढ्छौँ है हामी यो च्याप्टरमा पढ्ने डिप्रिसिएसनको मेथडहरू यो 8वटा छ यो 8वटा मेथडहरू पढ्छौँ यो कपी गरिसक्नुहोस् त्यसपछि फर्स्ट मेथडको पनि अलिकति कपी गरौँ है फर्स्ट मेथड स्ट्रेट लाइन मेथड छ नि त्यसको बारेमा नि अलिकति कपी गरौँ माथिको भयो होला तलको कपी गरौँ स्ट्रेट लाइन मेथडको बारेमा यहाँनिर लेखेको यो डी सबस्क्रिप्ट के यो यहाँनिर लेखेकोलाई लेख्दैछु है मैले यसलाई कसरी लेखेको भनेर के इक्वल्स टु आई माइनस सेल्भेज भ्यालु डिभाइड बाई एन है यो भनेको अनि बीके भनेको बीके माइनस 1 माइनस डीके यो दुईटा हो है यहाँनिर लेखेको सबै ठाउँमा यस्तै गरी लेख्ने
भयो कम्प्लिट भयो एकछिन सर एकछिन ल कम्प्लिट गर्नुहोस् अनि यता ल अब यसको कुरा गरौँ है त भयो होला सबैजनाको स्ट्रेट लाइन मेथडको बारेमा अलिक कुरा गरौँ आज मेरो स्वर अलिकति सुकेको जस्तो भएको छ त्यो भन्नाले अलिक क्लियर नसुनिन सक्छ है अलिक बिस्तारै बोल्छु है म ल ठिकै छ स्ट्रेट लाइन मेथड भन्ने छ फर्स्टमा हैन 8 वटा मेथडहरु मध्ये पहिलो मेथड स्ट्रेट लाइन मेथड त्यो स्ट्रेट लाइन मेथडले चाहिँ के भन्छ हेरौँ त एकचोटी इन दिस मेथड अफ डेप्रिसिएसन फिक्स सम इज चार्ज एज डेप्रिसिएसन एमाउन्ट भन्छ हैन भनेको यो कुरालाई अलिकति नोट गरौँ फिक्स सम इज चार्ज भनेको एउटै फिक्स्ड एमाउन्ट चार्ज गर्छ अरे हरेक वर्ष डेप्रिसिएसन बापत हरेक वर्ष एउटै फिक्स्ड एमाउन्ट चार्ज गर्छ भने त्यसलाई चाहिँ के भन्छ अरे त स्ट्रेट लाइन मेथड भन्छ अरे हैन त्यसपछि के भन्छ हेरौँ हियर वी मेक एन इम्पोर्टेन्ट एजम्पसन दैट इन्फ्लेसन इज एब्सेन्ट भनेको यो के अरे यो मेथडमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हैन इन्फ्लेसन जुन मेटेरियलहरु अथवा इक्विपमेन्टहरु हामीले किन्छौँ त्यो त्यो इक्विपमेन्टको चाहिँ सर्टेन टाइम पछि इन्फ्लेसन हुन सक्छ तर डेप्रिसिएसन गराउँदाखेरि चाहिँ इन्फ्लेसन एडजस्ट गर्दैनौँ भन्न खोजेको इन्फ्लेसनलाई कन्सिडर गर्दैनौँ जस्तो 3 लाखमा किनेको बाइक छ अब किन्दाखेरि 3,50,000 हुँदैछ भने हामी 3,50,000 बाट होइन कि डेप्रिसिएसन गर्दा पहिला जति थियो 3 लाख नै थियो नि त्यसको प्राइस त्यही भ्यालुबाट नै डेप्रिसिएसन गराउँछौँ भन्न खोजे हो अब फिक्स चार्ज भनेको चाहिँ कस्तो भन्दा जस्तो मैले एउटा कुनै 100 रुपैयाँमा किने मैले जस्ट इक्जाम्पलको लागि है 100 रुपैयाँमा किने एक वर्षपछि त्यसको भ्यालु चाहिँ कति भयो एक वर्षपछि 20 रुपैयाँ घट्यो र 80 रुपैयाँ भ्यालु भयो यहाँनिर हेर्ने हो भने यो मैले 100 मा 20 रुपैयाँ घटाएँ र 80 रुपैयाँ भयो नि 100 रुपैयाँमा किनेको भ्यालुको 20 रुपैयाँ घट्यो यो 20 रुपैयाँ घट्नु भनेको के हो त 20 रुपैयाँ डिप्रिसिएसन हुनु हैन 20 रुपैयाँ यसको बुक भ्यालु डिप्रिसिएसन घट्यो यो इयरको एकदम मानौ के भयो त घटिरहेको पनि 20 रुपैयाँ नै घट्यो भने चाहिँ एउटै एमाउन्टले घट्दै गयो यसरी भने त्यसलाई चाहिँ के भन्छ त स्ट्रेट लाइन मेथडले घटेको अथवा र यो मेथडमा अब होइन कुनै एउटा डेप्रिसिएसन एमाउन्ट निकाल्नु पर्यो भने के गर्नु पर्यो त पर इयर भनौँ न यो डिप्रिसिएसन रेट है हरेक वर्ष हुने डेप्रिसिएसन रेट हेर्दा त यहाँनिर मैले के गरेको छु 100 रुपिसको मानौँ है 100 रुपियाँबाट त्यो सामानले कति रुपियाँ भयो स्यालभेज भ्यालु भयो नि होइन 10 रुपियाँ जुन बेच्ने बेलामा आउँछ किनेको चिज र मैले 5 वर्ष युज यसलाई डेप्रिसिएट गराउने हो भने हरेक वर्ष कतिले डेप्रिसिएट भयो त त्यो नै के हो डेप्रिसिएसन स्ट्रेट लाइन डेप्रिसिएसन रेट हो 100 रुपियाँ घटेर 10 रुपियाँ भयो 5 वर्ष
वर्षमा भनेपछि हरेक वर्ष चाहिँ कति रुपियाँले घट्यो त यदि इक्वल एमाउन्टले डेप्रिसिएट हुँदै जाने हो भने हरेक वर्ष कति रुपियाँले घट्यो त 90 डिभाइड बाइ 5 भनेको कति भयो 18 होला हैन हरेक वर्ष 18 रुपियाँले घट्दो रहेछ भनेपछि अब 18 रुपियाँले घट्ने हो भने पहिलो वर्ष यसको बुक भ्यालु कति भयो 100 माइनस 18 गरेर आउँछ नि हैन 82 रुपीस आयो होला पहिलो वर्ष भनेपछि बीके इक्वल्स टु यो के लेख्नु 100 माइनस 100 यो गर्यो भने 100 माइनस 18 गरेर फर्स्ट इयरको बुक भ्यालु आयो 82 आयो 3 गर्यो भने सेकेन्ड इयरको बुक भ्यालु आउँछ B2 आउँछ हैन भने डिप्रिसिएसन रेट बुझिन्छ जस्तो छ बुझेको छ जस्तो छ है बुझेको छ भने हामी एउटा न्यूमेरिकल गर्छौं न्यूमेरिकल हो यसलाई मैले एउटा न्यूमेरिकल भन्नु यस्तै क्वेशनहरु आउँछ एक्जाममा सोध्ने क्वेशनहरु हो है यो सोधेको पनि छ यस्तो टाइपको क्वेशनहरु यो क्वेशन कपी गरौँ जो ढिला आउनु भएको छ नि उहाँहरुले एकचोटी आफ्नो आफ्नो रोल नम्बर लेख्दिनु होला अहिले भर्खरै आउनेहरुले रोल नम्बर भनेर लेख्नु पर्दैन है जस्ट तपाईको 44 रोल नम्बर हो भने सबैजनाले लेख्नुस् क्वेशन कपी गर्नुस् एकदमै सजिलो च्याप्टर हो है यो डिप्रिसिएसन भनेको एकदमै सजिलो च्याप्टर हो तपाईहरुलाई हलुका नलेज यसको बारेमा नलेज हुनेबित्तिकै क्याल्कुलेसन त्यस्तो गाह्रो छैन हामी ट्याबुलेटेड फर्ममा क्याल्कुलेसन गर्छौं ल क्वेशन कपी भयो होला माथि सरी क्वेशन हेरौँ त त्यस भएर 1 लाख नहुँदा बुक भ्यालु इनिसियल के भनेछ त डिप्रिसिएसन हरेक वर्षको निकाल्नु पर्यो यसमा यसको सोलुसन हेरौँ कसरी गर्छौं त हामी स्ट्रेट लाइन डेप्रिसिएसन हामी स्ट्रेट लाइन मेथडले गर्दै छौं अहिले त्यो भनेको स्ट्रेट लाइन डेप्रिसिएसन रेट पहिला रेट निकाल्नु के अरे नर्मल क्याल्कुलेसन हुन्छ भनेर हामीलाई थाहा छँदैछ हेरौँ त 1 लाख रुपैयाँ इन्भेस्ट गरेको छ हैन 20,000 स्यालभेज भ्यालु आउँछ भनेपछि हरेक वर्ष कतिले घट्नु पर्यो त स्ट्रेट लाइन मेथडले घट्नको लागि त 1 लाख रुपैयाँ इन्भेस्टमेन्ट गरेछ हैन माइनस 20,000 रुपैयाँ चाहिँ फाइनलमा बेच्दाखेरि आउँछ 5 वर्षपछि भनेपछि टोटल मेरो डेप्रिसिएटेड एमाउन्ट कति हो त डेप्रिसिएसन भएको एमाउन्ट कति हो 1 लाख माइनस 20,000 यति चाहिँ 5 वर्षमा डेप्रिसिएसन भएको भने हरेक वर्ष कतिले डेप्रिसिएसन भयो त डिभाइड बाइ 5 गर्यो भने
कति आउँछ 80,000 डिभाइड बाइ 5 भनेको 16,000 होला 16,000 आयो हैन यो चाहिँ स्ट्रेट लाइन डेप्रिसिएसन रेट क्याल्कुलेट गर्नु भन्दै अब यसलाई टेबल बनाउँ सबैजनाले यो टेबल ड्रा गरेर टेबलमा के हुन्छ पहिला सुरुमा इन्ड अफ इयर इओवाई लेख्छु म है यो इओवाई भनेको चाहिँ इन्ड अफ इयर है हरेक वर्षको अन्तिममा भन्नु खोजे इन्ड अफ इयर भनेको र स्ट्रेट लाइन डेप्रिसिएसन छ त्यसपछि लास्टमा हामीलाई चाहिएको भनेको हरेक वर्षको डेप्रिसिएसन रेट र बुक भ्यालु हरेक वर्षको बुक भ्यालु चाहिएको र इन्ड अफ इयर अब हेरौँ इन्ड अफ इयरमा के गरौँ 0 बाट सुरु गरौँ किनभने बिगिनिङमा हामीले इन्भेस्ट गर्छौँ इन्ड अफ 1 इयर क्लास डायग्राम तपाईहरुले अगाडि अलिअलि बनाउन सिक्नुभयो होला त्यस्तै अहिले हामीले टेबुलेटेड फर्ममा राख्दै छौँ त्यसैलाई हैन 2 5 5 वर्षसम्म छ टोटल हामीले हेर्नुपर्ने हैन 5 इयर भनेको छ त्यो हामीले 5 वर्षसम्म जानु पर्यो 0 इयर भनेको के त हेरौँ त यसमा 0 भन्ने टर्म छ नि यो 0 भनेको सबैभन्दा बिगिनिङमा हैन यो सबै प्रोसेसको बिगिनिङ भनेको कहिले सुरु भयो त जब मेसिन किन्यो हैन तब सुरु भयो यो प्रोजेक्ट यो जुन प्रोजेक्ट छ यो प्रोजेक्टको स्टार्टिङ अथवा बिगिनिङ कहिले भयो भन्दा 0 इयरमा जब यो मेसिन किन्यो भनेपछि अब मेसिन किन्ने बित्तिकै डेप्रिसिएसन त हुँदैन नि हैन जब हामीले कुनै सामान किन्छौँ किन्ने बित्तिकै त्यसको भ्यालु घटिहाल्दैन यो अस्ति हामीले भनेको थियौँ भ्यालु घट्नको लागि एटलिस्ट 1 इयर युज भएको हुनुपर्छ हैन यसको के अरे लाइफ 1 वर्षको हुनुपर्छ मिनिमम पनि भनेर भनेको थियौँ भनेपछि किन्ने बित्तिकै यो डिप्रिसिएसन हुँदैन त्यो कारणले डिप्रिसिएसन भ्यालु छैन यसमा र बुक भ्यालु भनेको जुन कस्ट बेसिस हो अस्ति हामीले कस्ट बेसिस भनेर पढेको थियौँ अथवा यो कस्ट हो किन्न यसको पर्चेस कस्ट जति छ त्यो नै के भयो त बुक भ्यालु भयो यो वर्ष किन भन्दा डिप्रिसिएसन भएन त्यो भन्नाले पहिलो वर्ष चाहिँ बुक भ्यालु भनेको 1 लाख रुपैयाँ नै भयो 1 लाख रुपैयाँ नै भयो यसको बुक भ्यालु अब हरेक वर्ष 16,000 ले घट्छ यसको डिप्रिसिएसन क्याल्कुलेसन आइसक्यो फिक्स छ 16,000 भन्ने त फिक्स छ हैन यो पहिलो वर्ष पनि 16,000 हो दोस्रो वर्ष पनि 16,000 हो सिमिलरली पाँच वर्षसम्म 16,000 घट्ने भयो अब घट्यो भने हेर त बुक भ्यालु भनेको चाहिँ के रहेछ त अघिल्लो वर्षको बुक भ्यालु माइनस यो वर्षको डिप्रिसिएसन गर्यो भने के आउँछ त बुक भ्यालु आउँछ भनेको थियो भनेपछि 1 लाख माइनस 16,000 गर्यो भने कति आयो 84,000 हैन 84,000 भनेको यो वर्षको बुक भ्यालु हो फेरि घटाइदियो अघिल्लो वर्षको बुक भ्यालुमा यो वर्षको डिप्रिसिएसन घटाउने 84,000 माइनस 16,000 भनेको कति र 68 होला सायद 68,000 यो वर्षको बुक भ्यालु भयो सेकेन्ड इयरको थर्ड इयरको पनि निकाल्नु पर्यो सिमिलरली त्यही काम है योबाट यो भ्यालु घटाउँदै जाने 52 आयो होला त्यसपछि 46,000 आयो त्यसपछि 20,000 आयो यसरी क्याल्कुलेट गर्दाखेरि सबैभन्दा लास्टमा हेर त अस्ति हामीले डिफाइन गरेको थियौँ अन्तिम वर्षको बुक भ्यालु जति हो त्यो भ्यालु भनेको चाहिँ के हो त स्यालभेज भ्यालु हुनुपर्छ सधैँ है त्यो भन्नाले यो क्वेसनमा गिभन स्यालभेज भ्यालु छ नि 20,000 भनेर त्यही नै आउनु पर्यो यहाँनिर स्यालभेज भ्यालु यो भनेकै स्यालभेज भ्यालु यदि यो आयो भने हाम्रो क्याल्कुलेसन मिल्यो नत्र मिलेन फेरि यसरी यसलाई टेबुलेटेड फर्ममा देखाउन सकिन्छ हरेक वर्षको डिप्रिसिएसन पनि आयो हरेक वर्षको बुक भ्यालु पनि आयो
क्याल्कुलेट चाहिँ आफैले गरौँ है। क्याल्कुलेसन यदि तपाईँहरूले गर्नु भएन भने पछि फेरि कहाँबाट आयो भन्ने होला। त्यो हुनाले अलिक क्याल्कुलेसनहरू गरौँ। क्याल्कुलेसनमा पनि प्रब्लम हुन्छ। छिटो क्याल्कुलेसन यो इकोनोमिक्समा एउटा के प्रब्लम छ भन्दा अलि लेन्दी क्वेसनहरू आउँछ र जुन मेथडबाट गर्दाखेरि पनि हुने खालको क्वेसनहरू आउँछ कहिलेकाहीँ। तर हामीले बेस्ट मेथड चुज गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि एकदम लेन्दी मेथडहरू हुनसक्छ। त्यो लेन्दी मेथडहरूले टाइम कन्जम्सन धेरै गर्छ। त्यो हुनाले कुनै क्याल्कुलेसन अथवा कुनै प्रोसेस गर्दा सबभन्दा सर्टकटमा हामीले कसरी क्याल्कुलेसन गर्न सक्छौँ, स्पेसली च्याप्टर 2 च्याप्टर 3 मा धेरै युज हुन्छ। तपाईँहरूले पढ्दै हुनुहुन्छ होइन। अनि त्यो सर्टकट मेथडहरू प्लस छिटो क्याल्कुलेसन कसरी गर्न सकिन्छ त्यो कुराहरू पनि अलिकति ध्यान दिनुपर्छ। नत्र इक्जाममा फेरि टाइम नभउने प्रब्लमहरू धेरै नै हुन्छ है। ल अब अगाडि बढौँ है। अब यो मेथडलाई स्ट्रेट लाइन मेथड भन्नुको कारण चाहिँ के हो भन्ने कुरा अलिकति हेरौँ। यसलाई मैले प्लट गरेँ भने हेरौँ त, यसलाई मैले ग्राफमा प्लट गरेँ। यो जुन डाटा आएको छ त्यसलाई ग्राफमा प्लट गरेँ। एक्स डिरेक्सनतिर टाइम पिरियड अथवा टाइम इन इयर अथवा इन्ड अफ इयरलाई प्लट गरौँ र वाइ एक्सिसतिर बुक भ्यालुलाई प्लट गरौँ। यसरी प्लट गऱ्यो भने के हुन्छ त, बुक भ्यालु यो 0 बाट सुरु भयो होइन, 0 त्यसपछि यो 1 2 हुँदै गयो, 1 होइन 2 इयर हुँदै गयो भने यहाँ 5 इयरसम्म पुग्यो नि होइन, 5 इयरसम्म पुग्यो। यसरी 5 इयरसम्म पुग्दाखेरि 0 मा यसको भ्यालु कति छ त हेर्नु त, 0 मा 1 लाख छ। अब यसलाई मैले प्लट गर्ने भने यो 1 लाख भ्यालु छ होइन, र घटेर 5th इयरमा कति भएर आइपुगेको छ, 20,000 भएर आएको छ। यो भ्यालु यहाँनिर सर्टेन भ्यालु छ, त्यो भनेको 20,000 छ। यसलाई प्लट गरिदियो, प्लट गऱ्यो भने हेर त, पहिलो वर्ष 84,000 यसरी घट्दै घट्दै आयो भने ग्राफमा प्लट गऱ्यो भने यो लाइन कस्तो हुन्छ, स्ट्रेट लाइन हुन्छ। यसरी स्ट्रेट इन्क्लाइन लाइन है, यस्तो खालको लाइन ड्र हुन्छ। त्यो हुनाले यसलाई चाहिँ के भनेको, स्ट्रेट लाइन मेथड भनेको। एउटै एमाउन्टले कन्स्ट्यान्ट एमाउन्टले घट्दै गयो नि होइन, कन्स्ट्यान्ट एमाउन्टले घट्दै गयो भने ग्राफ यस्तो हुन्छ। योबाट नि क्वेसन सोधेको छ है, यस्तै टाइपको क्वेसन सोधेको छ इक्जाममा, 5 मार्क्समा सोधेको छ। अझ 2 वर्ष जति अगाडि होला सायद। अब तपाईँहरूले क्वेसन ब्याङ्कहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूको कलेजको अब के अरे कलेजको वेबसाइटमा छ यसको क्वेसन ब्याङ्कहरू, डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है। यति नै क्वेसन हो 5 मार्क्समा सोधेको छ। त्यो हुनाले धेरै सजिलो छ, त्यस्तो गाह्रो छैन। अब हामी नेक्स्ट मेथडमा जान्छौँ। एउटा मेथड सकायौँ हामीले, स्ट्रेट लाइन मेथड। अब नेक्स्ट मेथड हेरौँ है त। सर हामीले एक्जाममा ग्राफ पनि बनाउनु पर्छ हो? होइन, यसलाई त यो त मेथड मात्र देखाएको हो। अब ग्राफमा प्लट गर भनेर छुट्टै क्वेसन सोध्यो भने त गर्नु परिहाल्यो होइन, नसोद्धाखेरि पर्दैन। यति टेबल बनाएर यो चाहिँ मैले जस्ट यसरी घटेर जान्छ भनेर देखाएको मात्र हो। स्ट्रेट लाइनमा घटेर जान्छ, त्यो हुनाले यसलाई त्यसरी रिप्रेजेन्ट गर्न सकिन्छ भनेर देखाएको मात्र हो। ल अर्को है त, यो कपी गर्नु त सबैजनाले। सेकेन्ड मेथड डिक्लाइनिङ ब्यालेन्स मेथड, यसको बारेमा लेखौँ।
रोल नम्बर 3 अनिकेत खड्की हुनुहुन्न? रोल नम्बर 6, 7 रोल नम्बर 18 सर 18 छँदै छैन। ओके ठिक छ। रोल नम्बर 23 पछि त रोल नम्बर 24 छैन, 26 छैन। सर 24 छ त 25 हजुर चाहिँ नभएको 25 छु कि 24 छु अनि 25 चाहिँ छैन 24 प्रेजेन्ट हो। ओके हजुर 25 चाहिँ एटेन्डेन्स छैन एटेन्डेन्स गर्नु भएको रहेछ हजुर। ओके रोल नम्बर 26 रोल नम्बर 27 पनि छैन है। छ रोल नम्बर 28 यस सर। ओके रोल नम्बर 20 एटेन्डेन्स गर्नु भएको छैन अघि? एटेन्डेन्स गरिदिनुहोस् है नगरेर। रोल नम्बर 29 छैन। रोल नम्बर 30 सर हजुर सर 23 प्रेजेन्ट छ है। 23 प्रेजेन्ट छ हजुर। अनि मैले यहाँ अघि एटेन्डेन्स गरिसकेहरूको भइहाल्यो होइन, नगरेकोहरूको 32 33 प्रेजेन्ट छ। 34 छैन, क्लासमै छैन। 35 36 37 38 39 40 41 42 43 44 45 45 भयो। रोल नम्बर 45 सम्म छ। त्यति नै रहेछ है तपाईँहरूको। ओके एकचोटि फेरि सुन्नु है, के अरे एब्सेन्टहरू चाहिँ को भयो? रोल नम्बर 3 6 7 26 27 29 30 यति नै हो एब्सेन्टहरू है। ल कपी भइसक्यो है, यो भइसक्यो होला। ल हेरौँ त सेकेन्ड मेथडमा के छ? डिक्लाइनिङ ब्यालेन्स मेथड भनेको छ है। डिक्लाइनिङ ब्यालेन्स मेथडमा चाहिँ के भन्छ अरे कन्स्ट्यान्ट पर्सेन्टेज, अघि कन्स्ट्यान्ट सम भनेको थियो एउटा अथवा कन्स्ट्यान्ट एमाउन्ट भनेको थियो, अहिले चाहिँ कन्स्ट्यान्ट पर्सेन्टेज भनेको छ। यसमा हेरेर कन्स्ट्यान्ट पर्सेन्टेज भनेको छ मतलब के हो त? कहिलेको कन्स्ट्यान्ट पर्सेन्टेजले अघिल्लो वर्षको बुक भ्यालु भनेको छ है। बुक भ्यालु अफ प्रिभियस पिरियड अफ द एसेट भनेको छ। अघिल्लो वर्षको बुक भ्यालुमा एउटा कन्स्ट्यान्ट पर्सेन्टेजले डेप्रिसिएसन चार्ज हुन्छ भने त्यस्तो मेथडलाई डिक्लाइनिङ ब्यालेन्स मेथड भन्छ। डिक्लाइनिङ ब्यालेन्स नाम चाहिँ किन भएको हेरौँ त? डिक्लाइनिङ भनेको घट्दै जानु हो है, ब्यालेन्स भनेको एमाउन्ट होइन, एमाउन्ट चाहिँ घट्दै जानु हो। अब यसले के गर्छ त? अघिल्लो बुक भ्यालुमा चाहिँ एउटा कन्स्ट्यान्ट पर्सेन्टेजले कन्स्ट्यान्ट पर्सेन्टेज भनेको जस्तो 10%ले भन्यो भने 10%ले घट्दै गयो होइन, एउटा कन्स्ट्यान्ट पर्सेन्टेजले। जस्तो 100मा 10%ले घट्यो भने पहिलो वर्ष के हुन्छ त? 10 रुपियाँ घट्यो होइन, अनि त्यसपछि 10 रुपियाँ घटेपछि अब बुक भ्यालु कति हुने भयो? 90 रुपियाँ हुने भयो। अब फेरि के हुने भयो? त्यो 90 रुपियाँमा 10%ले घट्ने भयो। अघिल्लो वर्षको बुक भ्यालुमा 10%ले घट्ने भयो। त्यो भनेको कति हुने भयो? 9 रुपियाँ हुने भयो। यसरी जति वर्ष हुँदै गयो, जति टाइम बढ्दै गयो, त्यति के हुन्छ त? योबाट डेप्रिसिएसन हुने एमाउन्ट घट्दै जान्छ। त्यो कारणले गर्दा यसको नाम चाहिँ डिक्लाइनिङ ब्यालेन्स मेथड भएको है, ब्यालेन्स घट्दै जाने हुनाले। अब यहाँनिर भनेको छ अर्को, दिस एप्रोच इज मोर रियलिस्टिक एप्रोच सिन्स द डिप्रिसिएसन चार्ज डिक्रिजेस विथ द लाइफ अफ द एसेट विच म्याचेस विथ द अर्निङ पोटेन्सियल अफ द एसेट भनेको छ। यसले के भन्यो हेरौँ, हरेक वर्ष चाहिँ हामीले जति डिप्रिसिएसन गर्छौँ नि, हेर त अघि मैले जुन इक्जाम्पल दिएँ त्यसमा 100बाट के भयो? 10 रुपियाँ। पहिलो वर्ष 10 रुपियाँ डिप्रिसिएसन चार्ज भयो, दोस्रो वर्ष 9 रुपियाँ भयो 10%ले होइन, 9 रुपियाँ भयो। त्यसपछि फेरि 81 भयो होला सायद, 8 रुपियाँ 10 पैसा हुन्छ 10% चार्ज गऱ्यो भनेपछि हरेक वर्ष घट्दै जान्छ। त्यसरी घट्दै गयो भने चाहिँ के हुन्छ भने हामीले किनेको इक्विपमेन्ट छ नि, जुन इक्विपमेन्ट हामीले युज गरिरहेछौँ त्यो इक्विपमेन्टको अर्निङ पोटेन्सियल पनि के हुन्छ अरे हरेक वर्ष घट्दै गइरहेको हुन्छ होइन।
वर्षै पछि हेर्ने हो भने अघिल्लो वर्षभन्दा पछिल्लो वर्ष जस्तो इक्विपमेन्टहरू युज गर्दै गयौँ भने पुरानो हुँदै जान्छ र त्यसले काम गर्न सक्ने क्षमता त्यसको क्यापासिटी घट्दै गयो भने उसले अर्निङ गर्न सक्ने पोटेन्सियल पनि त घट्दै जान्छ नि भने चाहिँ जसरी अर्निङ पोटेन्सियल घट्दै जान्छ त्यो एसेटको सिमिलरली त्यही रेटमा चाहिँ के भयो त हाम्रो यो डिप्रिसिएसन चार्ज पनि घट्दै गयो भनेको त्यही रेटमा एक्ज्याक्ट रेट नहुन सक्छ तर ऊ घट्दै जाँदाखेरि अर्निङ पोटेन्सियल घट्दै जाँदाखेरि डिप्रिसिएसन चार्ज पनि घट्दै जाने भएको हुनाले यो एप्रोचलाई चाहिँ अलिकति रियलिस्टिक भनिन्छ किन भन्दा जस्तो हेर्नु पहिलो वर्ष यो मेसिन युज गरेर मानौँ मैले 50 रुपियाँ प्रफिट गरेँ होइन 50 रुपियाँ कमाएँ रेभिन्यू 50 रुपियाँ आयो अब त्योबाट मैले 10 रुपियाँ चाहिँ डेप्रिसिएसन भनेर घटाएँ होइन 10 रुपियाँ चाहिँ डेप्रिसिएसन भयो नि त 50 रुपियाँ मलाई नाफा हुँदाखेरि 10 रुपियाँ अघिको इक्जाम्पलमा 10 रुपियाँ डेप्रिसिएसन भयो अब दोस्रो वर्ष सायद 50 रुपियाँ नाफा नहुन सक्छ होइन त्यो भयो भने के हुन्छ त अब सायद उसले 40 रुपियाँ मात्र नाफा गर्ला अथवा 45 रुपियाँ गर्ला अब सेकेन्ड इयरमा मैले 9 रुपियाँ मात्र डेप्रिसिएसन चार्ज गरेँ भने अलिकति के हुन्छ त डेप्रिसिएसन चार्ज चाहिँ घटेर गयो त्यही अनुसार मेरो प्रफिट अनुसार जसरी मैले प्रफिट घट्दै गयो डेप्रिसिएसन चार्ज पनि घटेर गयो त्यो भावनाले अब थोरै चार्ज गरे भयो डेप्रिसिएसन बापत त्यो कारणले यो एप्रोचलाई अलिकति रियलिस्टिक एप्रोच भनिन्छ अर्को अब यसमा हेरौँ द मेन लिमिटेसन अफ दिस एप्रोच इज द्याट द बुक भ्यालु एट द एन्ड अफ द लाइफ अफ द एसेट मे नट बी एक्ज्याक्टली इक्वल टु द सेल्भेज भ्यालु भनेको अब सेल्भेज भ्यालु जे आउँछ हाम्रो अन्तिम वर्षमा सेल्भेज भ्यालु क्यालकुलेट गर्छौँ नि हामीले त्यो चाहिँ एक्ज्याक्टली होइन गिभन सेल्भेज भ्यालुसँग क्वेसनमा जुन गिभन सेल्भेज भ्यालु छ त्यो सेल्भेज भ्यालुसँग एक्ज्याक्टली म्याच नहुन सक्छ त्यो चाहिँ यसको लिमिटेसन हो भनेर भन्यो त्यो चाहिँ के कारणले भन्दाखेरि हामीले क्यालकुलेसन गर्छौँ नि क्यालकुलेसन गर्दा पर्सेन्टेजमा क्यालकुलेसन गर्दाखेरि कहिलेकाहीँ राउन्ड अफ गरिन्छ र यो पर्सेन्टेज क्यालकुलेट गर्दाखेरि पनि अर्को के पनि गरिन्छ भन्दाखेरि जस्तो कति पर्सेन्टले डेप्रिसिएट भइरहेछ भनेर क्यालकुलेट गर्नु पर्यो भने मानौँ 10.587% भनेर आयो तर हामीले के गरिदिन्छौँ त्यसलाई 587लाई लास्टको 7 हटाएर 59 बनाइदिन्छौँ होइन त्यो कारणले गर्दा जुन 59%ले डेप्रिसिएट भएको भनेर आउँछ क्यालकुलेसन गर्दा हामीले राउन्ड अफ गरिदिन्छौँ त्यसले त्यो कारणले गर्दाखेरि चाहिँ के हुन्छ त यो सेल्भेज भ्यालु चाहिँ जति गिभन हो त्यो एक्ज्याक्टली म्याच नहुन सक्छ हल्का तलमाथि हुन्छ भनौँ न जस्तो 20 रुपियाँ सेल्भेज भ्यालु भनेर भयो भने 20.2 आउला अथवा 21 आउला होइन त्योसम्म तलमाथि अलिअलि तलमाथि हुन सक्छ भन्न खोजेको हो यसले एक्ज्याक्टली सेम चाहिँ नहुन सक्छ भनेको अब यसको लागि हेरौँ डिक्लाइनिङ ब्यालेन्स अब यसलाई डिबी मैले माथि लेखेको छु है डिबी डिप्रिसिएसन पनि भन्छ इक्वल्स टु चाहिँ के हुन्छ अरे त 100% डिभाइड बाई एन यो रेट निकाल्ने फर्मुला हो डिक्लाइनिङ ब्यालेन्स यसलाई जेनरली स्मल आरले रिप्रेजेन्ट गर्छ स्मल आर लेख्ने यो रेट भनेको चाहिँ 100% डिभाइड बाई एन हेर्नु त टोटल डेप्रिसिएसन हुन चाहिँ 100% डेप्रिसिएट हुनुपर्छ अरे 100% डेप्रिसिएट चाहिँ एन नम्बर अफ टाइम पिरियड क्वेसनमा सेल्भेज भ्यालु गिभन छैन भने के गर्ने र सेल्भेज भ्यालु गिभन छ भने के गर्ने दुईटा केस छ त्यो दुईटा केसको लागि हामी क्यालकुलेट गर्छौँ भयो है क्वेसन ल हेरौँ If salvage value is not given भनेको है फर्स्ट केसमा मेसिन कस्ट आरएस 1 लाख नाउ
Calculate the depreciation and corresponding book value. अहिलेको जस्तै हो क्वेसन, डिप्रिसिएसन र बुक भ्यालु निकाल भनेको छ। 5 वर्ष छ अरे यसको हैन, 5 वर्षसम्म यो मेसिन युज भएको छ भनौँ न। भनेपछि यो मेसिनको रिकभरी पिरियड पनि 5 वर्ष छ। 5 वर्षसम्म डिप्रिसिएट भयो भने त्यो कति हुन्छ भनेर निकाल्नु छ। अब यहाँ स्याल्भेज भ्यालु क्वेसनमा गिभन छैन, त्यो हुनाले हामीले यो मेथड युज गर्यौं। बीबी डिप्रिसिएसन रेट, यो रेट भनेको अघि गरेको थियौं 100% डिप्रिसिएट हुनु पर्यो डिवाइड बाइ के हो त n नम्बर अफ टाइम पिरियड। अहिले n भनेको 5 छ, क्वेसनमा गिभन छ। यो भनेको हरेक वर्ष 20% ले डिप्रिसिएट हुनु पर्यो हैन, हरेक वर्ष 20% ले डिप्रिसिएट हुनु पर्यो। डिप्रिसिएसन रेट आयो। अब टेबल बनाऊ अहिलेको जस्तै। टेबलमा के हुने भयो त, तीनटा पार्ट सेम एज बिफोर। फर्स्टमा एन्ड अफ इयर, सेकेन्डमा यो चाहिँ डिक्लाइनिङ ब्यालेन्स मेथडबाट गर्ने हुनाले हामी डीबी क्वेसन एक्जाममा एकदम क्वेसन तोकेर आएको हुन्छ यो मेथडबाट गर्ने भनेर है, त्यही मेथड गर्नु पर्यो। डिक्लाइनिङ ब्यालेन्स डिप्रिसिएसन, यसलाई रेट पनि लेख्यौं एट द रेट पर्सेन्टमा गरिरहेको छौँ हामी। 20% भन्ने आएको छ रेट, त्यो भन्नाले डिक्लाइनिङ ब्यालेन्स डिप्रिसिएसन एट द रेट 20% र लास्टमा बुक भ्यालु। पाँच वर्ष हेर्नु छ, त्यो भन्नाले 0 1 5 वर्षसम्म जाउँ। इन अफ इयर अहिले भने जस्तै 0 इयर भनेको बिगिनिङ हो हैन, बिगिनिङमा 1 लाख रुपैयाँमा किनेको मेसिनको डिप्रिसिएसन हुँदैन, त्यो भन्नाले बुक भ्यालु 1 लाखै भयो। पहिलो वर्ष के हो त, अघिल्लो वर्षको बुक भ्यालुमा एउटा फिक्स पर्सेन्टेज 20% चार्ज गरेछ हैन। हरेक वर्षको यसको हेर्यो भने 1 लाख रुपैयाँमा 20% चार्ज गरेछ भनेपछि डिप्रिसिएसन कति चार्ज गरेर 1 लाखको 20% चार्ज गरे, यो भनेको 20,000 रुपैयाँ। पहिलो वर्ष डिप्रिसिएसन 20,000 रुपैयाँ चार्ज भयो भनेपछि अब बुक भ्यालु कति भयो 80,000 हैन। अघिल्लो वर्षको बुक भ्यालुमा अहिलेको डिप्रिसिएसन घटाएपछि आउँछ बुक भ्यालु। फेरि के हुन्छ त, अघिल्लो वर्षको बुक भ्यालुमा डिप्रिसिएसन चार्ज गर्छ 80,000 मा गर्ने भयो। अब मल्टिप्लाइड बाइ 20% चार्ज गर्छ, कन्स्ट्यान्ट पर्सेन्टेज भनेछ। भनेपछि यो भनेको 16,000, 16,000 कट्यो भने 64,000 होला। त्यस्तै गरी क्याल्कुलेट गर्दै जाउँ त कति कति आयो। यसै गरी क्याल्कुलेट गर्दै जानुहोस्, सबैजनाले गर्नुहोस्, भ्यालु निकाल्नुहोस्। लास्ट वा 5th इयरको इन्डमा कति आयो? सर 32,768। ओके, 32,768 आयो। सबैजनाको आयो। सबै भ्यालु लेख्नुहोस् है, सबै थर्ड इयरको पनि लेख्नु पर्यो डिप्रिसिएसन एमाउन्ट, र यो क्याल्कुलेट गर्दै जानुहोस्, तपाईहरु आफैले सक्नुहुन्छ। अब स्याल्भेज भ्यालु यो भनेको चाहिँ स्याल्भेज भ्यालु आयो, क्वेसनमा गिभन चाहिँ छैन तर यसको स्याल्भेज भ्यालु चाहिँ छ।
कति रहेछ त 32,768 रुपियाँ चाहिँ स्यालरेज भ्यालु रहेछ। यसरी क्याल्कुलेट गर्छौँ। भयो यो। अब यो क्वेसन भएपछि यसमा म एकचोटि हेरौँ त, यसलाई म अलिकति डेरिभेसन जस्तो गर्छु है। यसमा एउटा के भन्दाखेरि यसमा बुक भ्यालु निकालौँ हैन। B1 हेर त, यो B1 पहिलो वर्ष बुक भ्यालु निकाल्दैछु हैन। पहिलो वर्ष बुक भ्यालु निकाल्नु पर्यो भने B1 यो भनेको यो 80,000 कसरी निकालेका छौँ हेरौँ है त। यो क्याल्कुलेसन छ नि, यो क्याल्कुलेसन हामीले कसरी गरे हौँ भनेर यहाँ अलिकति हेरौँ। यो भनेको के गरे हेर त, आई छ नि जुन आई टाइम्स के गरे त 1 माइनस आर। आर भनेको चाहिँ डेप्रिसिएसन रेट है। यो 20% छ नि हेर त। यो भनेको इन्भेस्टमेन्ट हो नि, 1 लाख रुपियाँ इन्भेस्ट गरे हो। आई भनेको इन्भेस्टमेन्ट है। 1 लाख रुपियाँ इन्भेस्ट गरेको 1 माइनस आर भनेको 1 माइनस 20% हैन। 1 माइनस 20% भनेको 1 माइनस 0.2, त्यो भनेको 0.8। 0.8 इन्टु 1 लाख भनेको 80,000 गरेर बुक भ्यालु फर्स्ट इयरको 1 लाख आएको। त्यसपछि फेरि सेकेन्ड इयरको बुक भ्यालु B2 निकाल्दाखेरि हेर त, सेकेन्ड इयरको बुक भ्यालु कसरी निकालेको त, B1 मा फेरि के गरे हो 1 माइनस आर गरे हो हैन। पहिलो वर्षको बुक भ्यालु 80,000 मा फेरि के गरेको 1 माइनस 0.2 भनेको 0.8 ले मल्टिप्लाई गरेको, त्यो गर्दा 0.8 इन्टु 80,000 भनेको 64,000 आएको। यो भने यसलाई हामीले कसरी लेख्न सक्यौँ त, माथिबाट हेर्ने भने आई 1 माइनस आर को होल स्क्वायर गर्न सक्यौँ हैन। B2 भनेको यस्तो रहेछ, आई माइनस आर को होल स्क्वायर रहेछ। सिमिलरली गर्दै गयो भने हामीले के लेख्न सक्छौँ त, बीके कुनै एउटा केथ इयरको लागि, कुनै एउटा इयरको लागि बीके भनेको आई 1 माइनस आर को पावर के लेख्न सक्छौँ नि हैन। बुक भ्यालु कुनै इयरको बुक भ्यालु भनेको आई 1 माइनस आर को पावर के रहेछ। र त्यसपछि यो त फर्मुलेट मात्र गरे हो है, जस्ट फर्मुलामा यसरी रिप्रेजेन्ट गरिन्छ। अब स्यालवेज भ्यालु निकाल्नु पर्यो हेरौँ त। स्यालवेज भ्यालु भनेको कहिलेको भ्यालु त, जब स्यालवेज भ्यालु भनेको अन्तिम वर्ष हो नि हैन। अन्तिम वर्ष भनेको हामीले के भन्छौँ त, अन्तिम वर्षलाई हेर त 5 वर्ष हो भने यसलाई केले रिप्रेजेन्ट गरेछ, एन ले रिप्रेजेन्ट गरेछ नि। भनेपछि यो भनेको के को भ्यालु एन हुँदाखेरि चाहिँ के आउँछ त, स्यालवेज भ्यालु आउँछ। when k equals to n, bk equals to स्यालवेज भ्यालु गरे हो हामीले हैन यहाँनिर। त्यो हुनाले स्यालवेज भ्यालु भनेको चाहिँ के लेख्न पाइयो, आई 1 माइनस आर को पावर n भनेर लेख्न पाइयो। यो कपी गरौँ त सबैजनाले यो डेरिभेसन। यो अब अर्को टाइपको केस सेकेन्डमा काम लाग्छ यो डेरिभेसन। सर हजुर यो लिमिटेसनको कुरा गर्नु भएको थियो नि, त्यो चाहिँ कसरी भयो लिमिटेसन? अब सेकेन्ड पार्टमा, अहिले फर्स्ट पार्टमा स्यालवेज भ्यालु क्वेसनमा गिभन नै छैन नि हैन, त्यो लिमिटेसनको कुरा आएको छैन। अब सेकेन्ड पार्टमा स्यालवेज भ्यालु गिभन हुँदाखेरि आउँछ है। क्याल्कुलेट गर्नु सेकेन्ड पार्ट यो भइसक्यो। र अब सेकेन्ड पार्टमा हेरौँ है त। कपी गरौँ त। तपाईहरुले नपढेको चिज हो, तर सबै कमन सेन्सको कुराहरू छ यसमा, त्यस्तो धेरै गाह्रो कुराहरू छैन है। यसो सोच्ने बित्तिकै स्ट्रेट लाइन भन्ने बित्तिकै फिक्स्ड एमाउन्ट, एउटै एमाउन्ट हुनु पर्यो भने त हरेक वर्ष यतिले घट्नु पर्यो भन्ने थाहा भइहाल्छ।
जस्तै डिक्लाइनिङ ब्यालेन्स हुने फिक्स पर्सेन्टेज हुने बित्तिकै यतिले गर्नु पर्यो थाहा भइहाल्छ पर्सेन्टेज क्यालकुलेट गर्ने बित्तिकै ल यो क्वेसनमा चाहिँ अहिलेको भन्दा के फरक छ हेर्नु त अघि स्यालवेज भ्यालु गिभन थिएन अहिले स्यालवेज भ्यालु गिभन छ 5 वर्षमा अब हेरौँ एकचोटि यसमा हामीले 5 वर्षकै हो 1 लाखबाटै सुरु गर्यौं र क्याल्कुलेसन यो डेप्रिसिएसन रेटले क्याल्कुलेसन गर्ने हो भने 100/5 गरेर गर्ने हो भने हैन अहिले पनि के हुन्छ 20% आउँछ र क्याल्कुलेसन त यही सेम नै हुन्छ नि त्यो गर्दा स्यालवेज भ्यालु 32,768 आउने भयो तर अहिले चाहिँ के छ त क्वेसनमा स्यालवेज भ्यालु गिभन छ त्यो भ्यालु भनेको 32,768 छैन 20,000 छ अर्कै स्यालवेज भ्यालु छ अब यो स्यालवेज भ्यालु चेन्ज भयो भने के यसले केलाई चेन्ज गर्छ त हेरौँ त 1 लाख रुपियाँ पनि सेम छ स्यालवेज भ्यालु पनि सेम छ भनेपछि अब डेप्रिसिएसन हुने रेटलाई चेन्ज गर्नु पर्यो हामीले हैन यदि 20% नै राख्यौं भने त त्यो माथिकै भ्यालु आउँछ डेप्रिसिएसन हुने रेटलाई चेन्ज गर्नु पर्यो भने चाहिँ कति राख्ने त भन्दा यहाँनिर हामीले अघि फर्मुला डिराइभ गरेका छौं नि स्यालवेज भ्यालु इक्वल्स टु I 1 - R को पावर n यहाँ सबै भ्यालु छ अरु r बाहेक हैन भनेपछि यो फर्मुला युज गरेर हामीले r निकाल्छौं पहिला यो हामीले क्याल्कुलेट गरौँ स्यालवेज भ्यालु इक्वल्स टु I 1 - R को पावर n स्यालवेज भ्यालु 20,000 छ I भनेको 1 लाख 1 - R को पावर n भनेको 5 यसले क्याल्कुलेट गरौँ r को भ्यालु आउँछ आयो r को भ्यालु कति आयो 27.52%. 27.52% है यो पर्सेन्ट के अरे लेख्दाखेरि हैन पोइन्ट पछाडि दुईटासम्म चाहिँ लेख्नै पर्छ है सधैँ पर्सेन्टेज लेख्दा पोइन्ट पछाडि दुईटा भ्यालुसम्म रेट आयो अब काम फेरि अघिकै हो अब भ्यालु अरू सबै सेम बुक भ्यालु पनि पहिलो वर्ष 1 लाख नै हो अब पहिलो वर्षमा आएर अहिलेको क्याल्कुलेसन के मात्र फरक पर्यो हेर्नु त 1 लाखको अहिले हामीले 20% गर्थ्यौं अब 27.52% गर्नु पर्यो यो आयो योबाट 1 लाखबाट यो भ्यालु कटौं कति आयो
72480 आउँछ हैन यस्तै क्याल्कुलेट गर्दै जाउँ है फेरि अब फेरि यहाँ के गर्नु भयो 72480 को 72480 को 27.53% कति आयो त 19 19,946.496 ओके दुईटा हामीले जेनरली पैसा यो एमाउन्ट क्याल्कुलेट गर्दा पोइन्ट पछाडि दुईटा भ्यालु राख्छौँ त्यो भनेर 496 आयो भने 50 लेख्दै पनि भयो है यसलाई 50 यो घटौँ अब यसरी क्याल्कुलेट गर्दै जाउँ त लास्टसम्म 5th इयरसम्म अनि यो लास्टमा कति आउँछ सर लास्टमा 20,003 आइरहेछ त ओके त्यही हो 20,003 आयो नि होइन 1003 यहाँ क्वेसनले के भनेको थियो 20,000 हुनुपर्छ भनेको थियो होइन अहिले 20,003 आयो भनेको यसलाई मिस्टेक भन्न मिल्दैन किन मिलेन भन्दा हेर्नुहोस् त अघि हामीले 27.52 कन्सिडर गर्यौं नि 52 पछाडि अर्को भ्यालु आएको थियो होला अथवा 51 समथिङ आएको थियो होला आएको थियो त्यो भ्यालु नै राखेको भए हेर्नु त 519 आएको भए हामीले 52 बनायौं भने 27519 हुन्थ्यो नि यो हैन अनि यो घट्दाखेरि 724 के हुन्थ्यो त 7 के अरे 81 हुन्थ्यो होला सायद हैन भनेपछि अथवा 1 आएको थियो होला 521 आयो भए 21 हुन्थ्यो 479 हुन्थ्यो होला भनेपछि यो के को कारणले गर्दा यस्तो भयो त भन्दा हामीले यो पोइन्ट पछाडिको दुईटा भ्यालु मात्र कन्सिडर गर्यौं सबै भ्यालु कन्सिडर गरेनौं यसले गर्दा एक्ज्याक्टली सेम आएन यही कुरा माथि लिमिटेसन्समा भने हो यही लिमिटेसन्समा चाहिँ एक्ज्याक्टली सेम आएन र यसलाई हामीले के गर्न सक्छौं भन्दाखेरि यो नियरली इक्वल्स टु 20,000 भनेर इक्वल्स टु सैलवेज भ्यालु भनेर लेख्दिन सक्छौं यो भ्यालुलाई अब 20,000 मा हेर्नु त 20,000 मा हामीले क्याल्कुलेट 20,000 मा 2 रुपैयाँ 3 रुपैयाँको फरक परेर त्यो क्याल्कुलेसनले खासै फरक पार्दैन है 20,000 30,000 1 लाखमा 3 रुपैयाँ फरक परेर फरक पर्दैन तर 10 रुपैयाँमा क्याल्कुलेटमा आयो भनौं न सैलवेज भ्यालु कुनै चीजको 10 रुपैयाँ छ त्यसमा तपाईको 13 रुपैयाँ भनेर आयो भने चाहिँ मिस्टेक भयो फेरि त्यत्रो फरक त पर्नु भएन नि 10 रुपैयाँमा 3 रुपैयाँ के अरे फरक परेपछि त्यो कुरा पनि याद गर्नु पर्यो है भनेको 20,000 मा आयो 1 2 ले फरक परेर फरक परेन 100 मा आएको भए 0.12 अथवा 1 ले 1 भ्यालु 101 जस्तो आएको भए फरक पर्थेन होला 1000 मा आएको भए 1001 आएको भए फरक पर्थेन होला हैन र अब 10 मा आयो भने 10.1 10.2 आउँदा फरक पर्दैन होला चाहिँ आफूले ध्यान दिनु पर्यो यो भयो सेकेन्ड मेथड सैलवेज भ्यालु गिभन हुँदाखेरि पनि काम गर्ने सेम हो यो रेट निकाल्न मात्र फरक प्रोसेस हो और सबै सेम प्रोसेस र अब हामी थर्ड मेथडमा जाउँ डबल डिक्लाइनिङ ब्यालेन्स मेथड यसको लेखौँला डिडिबी डिप्रिसिएसन रेट डिडिबी भनेर डबल डिक्लाइनिङ ब्यालेन्स मेथड यसलाई जनरली क्यापिटल आर ले रिप्रेजेन्ट गरिन्छ यो है डबल डिक्लाइनिङ ब्यालेन्स डेप्रिसिएसन रेट डिडिबी डेप्रिसिएसन रेटले चाहिँ के भन्दा यसले चाहिँ डिक्लाइनिङ ब्यालेन्सले जुन डिप्रिसिएट यसको ठ्याक्क डबल
डबल रेटमा डिप्रिसिएसन गराउँछ भनेर भन्छ। भन्नुको मतलब अघि हामीले गर्यौं 20% ले डिप्रिसिएट गरायौं नि हैन, 20% ले डिप्रिसिएट गरायौं भने अब यसले के गर्नु पर्यो 40% ले डिप्रिसिएट गराउनु पर्यो। डबल डिप्रिसिएसन गराउँछ भनेको 2 into 100 divided by n हैन, यति पर्सेन्टले डिप्रिसिएट गराउँछ अथवा जेनरली भन्दा 200% डिप्रिसिएट गराउँछ भनेर भनिन्छ। यसरी निकालिन्छ डिप्रिसिएसन रेट। र यो टाइपको क्वेशनमा चाहिँ के हुन्छ स्यालभेज भ्यालु गिभन हुनु हुँदैन। यदि भ्यालु गिभन भयो भने के गर्दो रहेछ त्यो सेल भ्यालुले चाहिँ रेट फिक्स्ड गराइदिँदो रहेछ नि हैन। हामीले हेर्यौं सेलभेज गिभन भयो भने रेट फिक्स्ड गराउँदो रहेछ। अब यो हामीले मानौ ब्यालेन्स रेटमा 27.52% हो, त्यसलाई हामीले डबल गरेर गर्यौं भने हेर्नु त यसलाई डबल गरेर गर्यौं भने के हुन्छ रेट त यसको डबल भयो, त्यसले स्यालभेज भ्यालु फेरि 20,000 ल्याउँदैन हैन। त्यो हुनाले यस्तो केसमा हामीले डबल गर्न मिल्दैन र यस्तो केसमा हामीले के गर्छ रेट फिक्स गरिदिन्छ। यदि स्यालभेज भ्यालु गिभन छ भने त्यसले रेट फिक्स गरिदिन्छ। तर फर्स्ट केसमा हामीलाई स्यालभेज भ्यालु क्वेशनमा गिभन छैन, जसले गर्दा हामीले पनि राख्न पाउँछौँ हैन। भनेपछि अहिले 20% छ भने डबल डिक्लाइनिङ ब्यालेन्समा यसको डबल रेट राख्न पाउँछौँ। त्यो कारणले गर्दा भ्यालु चाहिँ यो टाइपको क्वेशनमा गिभन हुनु हुँदैन, डबल डिक्लाइनिङ ब्यालेन्सबाट क्याल्कुलेट गर्ने हो भने। र यसमा हेरौँ एउटा क्वेशन सल्भ गरौँ। यो अघिको माथिको केस फर्स्टकै क्वेशन हेरौँ। 1 लाख रुपैयाँ छ मेसिनको कस्ट, डिप्रिसिएसन corresponding book value in each year for 5 years हुन्छ। भयो क्वेशन अघि माथिकै क्वेशन हो, त्यसैलाई कपी गरौँ र यसमा अब निकाल्नु पर्यो त डबल डिक्लाइनिङ ब्यालेन्स डिप्रिसिएसन इक्वल्स टु चाहिँ सधैँ हुन्छ 200% डिभाइड बाइ n हुन्छ। n भनेको बिआर छ क्वेशनमा, यो यसले चाहिँ 40% मा डिप्रिसिएसन गरायो। अब बाँकी काम यति रेट निकाल्ने काम बाँकी अघिकै हो। अब तपाईहरु आफैले गर्न सक्नुहुन्छ, गर्नुहोस्। के गर्नु पर्यो TOY यो चाहिँ कुन रेट हो त डबल डिक्लाइनिङ ब्यालेन्स डिप्रिसिएसन। रेट कति छ यसको 40%। भ्यालु निकाल्नु छ। यो आफै गर्न सकिन्छ होला, गरिदिराख्नु पर्छ र पर्दैन। गर्दाखेरि हेर्नु भयो यहाँ 1000 आउँछ, 45,000 आयो, यो 1000 फेरि 24,000 यस्तो गर्दै क्याल्कुलेट गर्दै जानुस्। लास्टमा एउटा भ्यालु आउँछ। 1 लाख 50,000 मा 40% 200,000 डिभाइड बाइ 5 1 लाख 50,000 मा 40% 200,000 डिभाइड बाइ 5 1 लाख 50,000 मा 40% 200,000 डिभाइड बाइ 5 1 लाख 50,000 मा 40% 200,000 डिभाइड बाइ 5 1 लाख 50,000 मा 40% 200,000 डिभाइड बाइ 5 1 लाख 50,000 मा 40% 200,000 डिभाइड बाइ 5 1 लाख 50,000 मा 40% 200,000 डिभाइड बाइ 5 1 लाख 50,000 मा 40% 200,000 डिभाइड बाइ 5 1 लाख 50,000 मा 40% 200,000 डिभाइड बाइ 5 1 लाख 50,000 मा 40% 200,000 डिभाइड बाइ 5 1 लाख 50,000 मा 40% 200,000 डिभाइड बाइ 5 1 लाख 50,000 मा 40% 200,000 डिभाइड बाइ 5 1
आयो त लास्टको स्यालेज भ्यालु 7,776. ओके यो भ्यालु चाहिँ स्यालेज भ्यालु हो सबै क्याल्कुलेट गर्नु होला है यसरी हामी क्याल्कुलेट गरेर यो सबै भ्यालुहरु क्याल्कुलेट गरेर राख्न सक्छौं सेम प्रोसेस हो है डबल डिक्लाइनिङमा जस्ट के मात्र फरक रेट मात्र फरक रेट निकाल्ने फर्मुला फरक अलिकति 200% लाई हामीले डेप्रिसिएट गराउँछौं र यसरी डेप्रिसिएट भएर जान्छ र अब अर्को मेथड हेरौँ है त यसमा डिक्लाइनिङ अर डबल डिक्लाइनिङ ब्यालेन्स विथ स्विच ओभर टु स्ट्रेट लाइन हुन्छ यसमा पनि फेरि के गरौँ भन्दाखेरि यसलाई मैले अलिकति सोचेँ यसमा हैन यसैको एउटा पार्ट पहिला डिक्लाइनिङको मात्र गरौँ डिक्लाइनिङ ब्यालेन्स with switch over to straight line. यो टाइपको क्वेशन गरौँ है त अब calculation क्वेशन अलिकति चेन्ज गरेको छु है अघिको भन्दा मैले स्यालेज भ्यालुलाई 25,000 राखे किन भन्दा 20,000 राख्दाखेरि अलिकति स्विच ओभर नहुन सक्छ त्यो भनेर मैले स्विच ओभर हुने क्वेशन बनाए है सबै क्वेशनमा मिल्दैन क्या यस्तो टाइपको सबै टाइपको क्वेशनहरुमा नमिल्न सक्छ के सबै मेथडले सबै टाइपमा मिल्दैन अघि पनि हामीले हेर्यौं नि हैन कुनैमा स्यालेज भ्यालु गिभन हुनु पर्यो कुनैमा गिभन हुनु भएन हैन त्यस्तो यसमा फिक्स्ड मेथडहरु छ त्यो भन्दा सबै टाइपमा नमिल्न सक्छ सबै मेथड युज गर्न त्यो भन्दा मैले क्वेशनहरु यो के रे मेथड अनुसार चेन्ज गरिरहेको छु declining balance with switch over to straight line method. ल यता हेरौँ त यो मेथड छ नि यो मेथडले चाहिँ सधैं के गर्छ डिक्लाइनिङ ब्यालेन्स र स्ट्रेट लाइन दुवै मेथडलाई युज गर्छ है दुईटै मेथडलाई युज गर्छ तर के हुन्छ रे भन्दा पहिला डिक्लाइनिङ ब्यालेन्स युज गर्छ र एउटा सर्टेन टाइममा पुगिसकेपछि उसले स्ट्रेट लाइन मेथड युज गर्न थाल्छ र त्यसपछि सधैं स्ट्रेट लाइन मेथड युज गर्छ यो मेथडमा त्यो भन्नाले यसलाई स्विच ओभर भनेको पहिला डिक्लाइनिङ ब्यालेन्स मेथड युज गर्ने र एउटा सर्टेन पोजिसनमा पुगिसकेपछि स्ट्रेट लाइन मेथडले स्विच ओभर गर्ने त्यो कारणले यसलाई डिक्लाइनिङ ब्यालेन्स विथ स्विच ओभर टु स्ट्रेट लाइन मेथड भनेको हो अब यो मेथडमा चाहिँ अघि हामीले भने जस्तो यसमा स्यालवेज भ्यालु गिभन छ नि हैन यो एउटा छुट्टै मेथड हो स्यालवेज भ्यालु गिभन भयो नि डिक्लाइनिङ ब्यालेन्स रेट निकाल्दाखेरि जुन हामीले डीबी निकाल्छौं हैन डिक्लाइनिङ ब्यालेन्स डेप्रिसिएसन रेट भनेर डीबी डेप्रिसिएसन रेट भनेर निकाल्छौं यो रेट चाहिँ सधैं के हुन्छ रे आर भनेको अघि हामीले जुन क्याल्कुलेसन गरेको थियौं नि आर इक्वल्स टु 100%
डिभाइड बाई एन जहिले पनि यही नै हुन्छ है। यो स्यालवेज भ्यालु गिभन भए पनि नट गिभन भए पनि 100% डिभाइड बाई एन नै निकाल्नुपर्छ। यो छुट्टै मेथड हो। यसमा चाहिँ हामीले यो आर भनेको सधैँ यही नै युज गर्छौँ र स्ट्रेट लाइन मेथड युज गर्छौँ। ल अब यसमा हेरौँ त, पहिला टिभी डिप्रिसिएसन रेट निकालौँ। आर भनेको 100% डिभाइड बाई 5 गर्नु पर्यो। यो भनेको 20% आयो, यसले 20% युज गर्यो रेट। र अब यसलाई लाइनमा ड्र गरौँ। यसमा चाहिँ अघिको भन्दा दुईटा थपेर आउँछ है कोलम। कोलमहरू एन्ड अफ इयर पहिला के छ त डिक्लाइनिङ ब्यालेन्स डेप्रिसिएसन रेट पहिला युज हुन्छ हैन, त्यो भनेर यसलाई डिक्लाइनिङ ब्यालेन्स डेप्रिसिएसन भन्यो। डिक्लाइनिङ ब्यालेन्स डेप्रिसिएसन, त्यसपछि स्ट्रेट लाइन डेप्रिसिएसन, दुईटै क्याल्कुलेसन गर्नु पर्यो। त्यसपछि हामीले एक्चुअल यो मध्ये कुन चाहिँ डेप्रिसिएसन युज गर्ने हो त्यो गर्नु पर्यो, अनि बुक गर्ने। यति चाहियो। यसलाई युओवाई, यो भनेको डिक्लाइनिङ ब्यालेन्स डेप्रिसिएसन एट द रेट कति छ रेट 20%। त्यसपछि यता चाहिँ स्ट्रेट लाइन, यो दुईटा मध्ये कुन चाहिँ डेप्रिसिएसन चुज गर्ने भन्ने कुरा। स्ट्रेट के अरे डेप्रिसिएसन एक्चुअल चाहिँ कुन चुज गरे त्यो। डेप्रिसिएसन लेखौँ है। एक्चुअल डेप्रिसिएसन र लास्टमा बुक भ्यालु। इन अफ इयर 0 बाट 5 वर्षसम्म जानु पर्यो। यो अलिकति फरक छ है, यो क्याल्कुलेसन अलिकति छुट्टै टाइपको छ अहिलेको भन्दा। त्यो हुनाले अलि ध्यान दिउँ। यसमा चाहिँ के हुन्छ अरे भन्दा डिक्लाइनिङ ब्यालेन्स विथ स्विच ओभर टु स्ट्रेट लाइन मेथडमा चाहिँ डिक्लाइनिङ ब्यालेन्स मेथड र स्ट्रेट लाइन मेथड दुवै क्याल्कुलेट गरिन्छ र दुवै मेथड मध्ये जुनबाट ग्रेटर भ्यालु चाहिँ एप्रिसिएसन हुन्छ त्यसलाई चुज गरिन्छ। यहाँनिर अलिकति यसको बारेमा लेख्नु यसैमा है, ग्रेटर भ्यालु यता माथि कतै लेखिदिनुहोस्। ग्रेटर भ्यालु एप्रिसिएसन यो हेर्नुहोस् त, ग्रेटर भ्यालु डेप्रिसिएसन बिट्विन स्ट्रेट लाइन एन्ड डिक्लाइनिङ ब्यालेन्स इज चुज भनेर प्रोसेसमा हैन। यसले के भने त स्ट्रेट लाइन मेथड र डिक्लाइनिङ ब्यालेन्स मेथड दुईटै क्याल्कुलेट गरिन्छ र दुवै मध्ये जुन चाहिँ भ्यालु चाहिँ ग्रेटर हुन्छ त्यो चाहिँ डेप्रिसिएसन, त्यो वर्षको डेप्रिसिएसन एमाउन्ट भनेर चुज गरिन्छ। कसको डिस्टर्बेन्स आइरहेछ? डिस्टर्बेन्स
ठिक छ ल है त अब यहाँनिर के भयो त यो दुईटा मेथड मध्ये जुन चाहिँ मेथडबाट धेरै डेप्रिसिएसन आउँछ त्यसलाई चाहिँ हामीले के गर्छौँ भने त्यो वर्षको डेप्रिसिएसन एमाउन्ट भनेर चुज गर्छौँ है यो मेथडमा। अब पहिलो वर्ष यो 0 छ नि, यो जुन इन्ड अफ 0 इयर भनेको किन्ने बित्तिकै त कुनै मेथडबाट नि डेप्रिसिएसन हुँदैन। त्यो भनेर यसको बुक भ्यालु 1 लाख छ। ध्यान दिनुहोस् है यसलाई एकदम। त्यसपछि पहिलो वर्ष फर्स्ट इयरमा हेर्नु त 1 लाखको कति पर्सेन्ट 20% ले डेप्रिसिएट भयो भने कति हुन्छ त 20,000 हुन्छ होला हैन। डिक्लाइनिङ ब्यालेन्स डेप्रिसिएसन 20,000 भयो। स्ट्रेट लाइन मेथडले भयो भने कतिले हुन्छ त क्याल्कुलेट गर्नु त 15,000 1 लाख रुपैयाँ इन्भेस्ट गरेको छ हैन, माइनस सेल्वेज भ्यालु कति आछ हेर्नु त 25,000 है। 25,000 भनेपछि टोटल डेप्रिसिएटेड एमाउन्ट भनेको 75,000 डिवाइड बाइ के त 5 वर्षसम्म डेप्रिसिएट हुनु पर्यो स्ट्रेट लाइनले भयो भने। यो इक्वल्स टु कति भयो त 75 15 सायद 15,000 आयो होला हैन, 15,000। स्ट्रेट लाइन डेप्रिसिएट भयो भने 15,000 हुने रहेछ। डिक्लाइनिङ ब्यालेन्स भयो भने 20,000। यो दुईटा मेथड मध्ये जुनबाट धेरै भ्यालु आउँछ त्यो मेथडबाट डेप्रिसिएट गराउने भनेको अहिले केबाट आयो डिक्लाइनिङ ब्यालेन्सबाट आयो। त्यो हुनाले डिक्लाइनिङ ब्यालेन्सबाट डेप्रिसिएट गराउने 20,000 डेप्रिसिएट भयो र अब बुक भ्यालु कति भयो 80,000। त्यसपछि सेकेन्डमा फेरि हेरौँ बुक भ्यालु अघिल्लो वर्षको बुक भ्यालुमा फेरि के हुन्छ 20% ले डेप्रिसिएट भयो। 80,000 को 20% भनेको 16,000। अब स्ट्रेट लाइनले भयो भने चाहिँ के हुन्छ त हेर्नु त। अब स्ट्रेट लाइनले भयो भने अघि स्ट्रेट लाइनले भएको छ र छैन नि। हामीले अघि स्ट्रेट लाइनले नभइसकेपछि हेर्नु त 20,000 ले घटेको छ। 15,000 ले घट्नु पर्थ्यो हरेक वर्ष, 20,000 ले घट्यो। हामीले डिक्लाइनिङ ब्यालेन्स युज गर्यौँ भनेपछि अब फेरि 15,000 भन्न मिलेन के। अब चाहिँ के भयो त डिक्लाइनिङ ब्यालेन्स अघि युज भयो। अब यदि स्ट्रेट लाइनले डेप्रिसिएट हुने हो भने चाहिँ कुन रेटमा हुन्छ त भनेर फेरि क्याल्कुलेट गर्नु पर्यो। त्यो भनेपछि अब 80,000 छ बुक भ्यालु हैन, माइनस 25,000 सेल्वेज भ्यालु छ बेच्दाखेरि आउने। अब कति वर्ष डेप्रिसिएट हुन बाँकी छ 4 वर्ष। यसरी क्याल्कुलेट गर्नु पर्यो। यो एकदमै इम्पोर्टेन्ट छ है। यो पोजिसनमा कन्फ्युज हुन सक्छ। यसरी 80,000 माइनस 25,000 डिवाइड बाइ 4 गर्नु पर्यो। यो भनेको अब 4 वर्ष डेप्रिसिएट हुनु छ। यसको बुक भ्यालु 80,000 छ। अहिलेसम्म स्ट्रेट लाइन मेथड फलो भएको छैन। त्यो भन्नाले अब फलो गर्ने हो भने कतिले गर्नुपर्छ भनेर क्याल्कुलेट गर्छौँ हामीले। त्यो भनेको कति आयो त 13,750 750। कुन मेथडले धेरै आयो डिबीबाटै धेरै आयो हैन, 16,000 आयो। जुनबाट धेरै आयो त्यो युज गर्नु पर्यो 64,000। फेरि थर्ड इयरमा जाउँ 64,000 को 20% कति हुन्छ कति हुन्छ 12,800 12,800 12,800 हुन्छ। त्यसपछि अब यहाँनिर फेरि क्याल्कुलेट के गर्नु पर्यो हेरेर अब फेरि क्याल्कुलेट गर्दाखेरि 64,000 अहिले